हामीलाई अब मेरो छोरो घाटमा लाने बेलामा आएको छोरो उठ्यो मलाई विश्वास छ। होइन आशै मारिसक्नु भएको थियो? आशै मारे, हामीले चाहिँ आशै मारे, आशै मारे, आशै मारे, नयाँ जीवन, नयाँ जीवन पायो। यो अब मेरो अब धेरै ठाउँमा अब म धेरै दुःख पाएर हिँडेको मान्छे, यो उमेरमा पनि मैले धेरै दुःख कष्ट, यो रोगले चाहिँ धेरै दुःख कष्ट खेपेर हिँडेको मान्छे, अहिले चाहिँ गुरुबाले चाहिँ मलाई अब सर्लकै यो जस्तो भनौँ न अब यो काँडो बिजेको ठाउँबाट काँडो निकालेको जस्तै भएको मलाई। त्यस्तो अब बाँच्छ कसैले पनि भन्थेन, म विदेशमै हुँ फेरि पनि यसको लास बाकसमै जाने भएर भन्थ्यो मलाई जसले पनि, होइन अब विदेशमा हुँदा पनि अब त्यस्तो भन्थ्यो, अब जसो तसो गरेर आइयो उताबाट, अनि यहीँ आएपछि पनि अब भनौँ न अब देख्ने जति मान्छेहरूले त्यो कन्डिसनमा त्यो मलाई त्यो अवस्थामा देख्ने मान्छेहरूले सिधीमिती मान्छे बाँच्छ होला भन्ने चाहिँ त्यस्तो धेरै निस्किन्थेन। अन्दाजी 18 लाखबाट उमा चाहिँ गयो मेरो खर्च मेरो लाइफमा त्यत्रो भएर, अनि त्यहाँबाट अब मैले चाहिँ औषधि नगर्ने भनेरै बसेँ, जति बेला बच्छ बच्छ नगर्ने औषधि भनेर बसेको, अब हुन नि 40 वर्ष भयो भेट्छ है भयो, अनि छोराले यसैले मानेन हिँड्छु हिँड्नुहोस् भन्यो, यहाँ आएर 3 चोटि आएँ म, 3 चोटि आएपछि केही न केही अब त्यस्तो कामै रहने मान्छे बोलिरहने मान्छे काम नर बोल्न छैन। मोडर्न टिभी हर पल तपाईँकै साथ। नमस्कार, विभिन्न ठाउँबाट हामीसँग इन्टरनेटको माध्यमबाट जोडिरहनु भएको छ सम्पूर्ण दर्शक मानवहरूलाई मोडर्न टिभीमा हार्दिक स्वागत छ। दर्शकहरू, यतिखेर फेरि हामी जोरपाटीमा वनजाग्री तान्त्रिक सेवा केन्द्रमा आइपुगेका छौँ भने यहाँनिर एकजना फ्रेममा गुरु देखिरहनु भएको छ, उहाँसँग आज केही कुराकानी गर्ने उद्देश्यले हामी यहाँसम्म आइपुगेका छौँ। हजुरको नाम भनौँ न गुरु। मेरो नाम टेकबहादुर तामाङ हो। टेकबहादुर तामाङ, घर कहाँ? घर मेरो धादिङ ठाकरे 3। हजुर, यहाँनिर जस्तो झाँक्रीको काम गर्दै हुनुहुन्छ, तपाईँले झाँक्रीको काम गर्नुभएको कति वर्ष भयो? मैले झाँक्री काम गरेको चाहिँ लगभग भनौँ न अब 9-10 वर्षै भयो क्या अरे। 9-10 वर्ष। तपाईँको उमेर कति भयो? उमेर मैले 31 भयो। भनिसकेपछि तपाईँ आफ्नो उमेर 19-20 वर्ष भएकोदेखि यो झाँक्री काममा लाग्नु भएको? हजुर। कसरी चाहिँ तपाईँले यो ज्ञान कहाँबाट पाउनुभयो, कसरी आयो, कुन झाँक्री भनेर चिन्ने तपाईँले? यो चाहिँ अब भनौँ न मेरो बाउबाजे पितृपुर्खदेखि नै अब गर्दै आउनुभएको रहेछ। हजुर। मेरो ठुलो बाउले बुवाले गर्दै आउनुभएको रहेछ, उहाँहरूकोबाट म शिक्षक भएर मैले सिकेको हुँ। भनिसकेपछि बुवा बाउबाजेदेखि नै तपाईँले यो काम चाहिँ गर्न सुरु गर्नुभयो सिकेर, होइन, तपाईँले कुन झाँक्री भनेर चिन्ने? यो अब कुन झाँक्री भन्नु भन्दा पनि अब हाम्रो चाहिँ अब कुल्यानबाट चाहिँ अब यो अलिकति छलेर चाहिँ गर्नुपर्ने हुँदो रहेछ, अनि त्यही भएको कारणले अब त्यसो यसो सोच्ने बेलामा चाहिँ अब त्यो हामीले चाहिँ पुर्खातान्त्रिक चाहिँ सोच्नु नै राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। पुर्खातान्त्रिक हजुरले 10-11 वर्ष हुनुभयो यो झाँक्री काम गर्नुभएको, अहिलेसम्म कतिजना जस्तो बिमारी ठिक पार्न सक्नुहुन्छ? यो चाहिँ लगभग अब यति नै भनेर हामीले यकिन गरेर राख्न सकेनौँ, होइन, अब बिरामीहरू बिसेक हुन्छन् जान्छन्, अब त्यो चाहिँ हामीले यकिन गर्न सकेन, अब भनौँ न लगभग 40-50 जनाभन्दा बढी निको भएर गइसक्यो होला। 10 वर्ष तपाईँले काम गर्दाखेरि जम्मा 40-50 जना? होइन, यहाँ केन्द्रमा आइकन चाहिँ। केन्द्रमा आइकन कहीँ यहाँनिर केन्द्रमा आउनु भएको चाहिँ कति भयो? केन्द्रमा आएको चाहिँ लगभग मैले केन्द्र खोलेको चाहिँ जम्मा 1 महिना जति भयो होला। हजुर। 1 महिनामा 40-50 जनाभन्दा बढी तपाईँले होइन उपचार गर्नुभयो, यो केन्द्रमा चाहिँ कसरी आइपुग्नु भयो तपाईँ? केन्द्रमा चाहिँ अब भनौँ न अब यहाँ वनजागिरी तान्त्रिक गुरु बित्नु भएछ। हजुर। अनि बित्नु भइसकेपछि उहाँ चाहिँ अब बित्नु भयो अरे भन्ने एउटा अब सबै ठाउँमा प्रचार प्रसार पनि भएको थियो एकचोटि, होइन, भएपछि चाहिँ अनि मैले चाहिँ के सोचेँ एउटा मैले चाहिँ उहाँको नाम लिएर चाहिँ मैले यसो भनौँ न उहाँले सम्झेको मात्रै के थियो मलाई चाहिँ अब उहाँले चाहिँ एकदम सपनामा चाहिँ एउटा मेरो स्थानमा आएर के काम गरिदियो भन्ने खालको चाहिँ उहाँले सपनामा केही दिनुभयो अनि म यहाँसम्म आइपुगेँ। सपनामा देखाइसकेपछि तपाईँ यहाँसम्म आइपुग्नु? हजुर। कस्तो कस्तो बिमारी ग्यारेन्टीका साथ तपाईँले उपचार गर्न सक्नुहुन्छ? अब त्यो चाहिँ अब डक्टर ले उपचार गरेर अब रोग सम्बन्धीको उपचार गरेर अब डक्टरसँगले डक्टरहरूले उपचार गर्दा गर्दै अब भनौँ न केही रोग नदेखाएकोहरू चाहिँ यहाँ आइसक्नु भएपछि अब उहाँहरूको चाहिँ उपचार मैले गर्छु। ग्यारेन्टीका साथ गर्न सक्नुहुन्छ तपाईँ? अब यो बिरामी यहाँ आइपुगिसकेपछि
अब ग्यारेन्टी हुने नहुने भन्ने कुरो चाहिँ अब यहाँ आइसकेर चाहिँ हामीले भनौँ न चिना हेर्ने अब यताउति गरिसकेपछि हामीले भनिदिन्छ त्यो चाहिँ। अहिलेसम्म कुनै पनि बिमारी फर्किनु परेको छ उपचार भएन भनेर? त्यस्तै होला, अब भनौँ न 75% चाहिँ अब ग्यारेन्टी नै ग्यारेन्टी नै भइरहेछ। अब 5% चाहिँ तपाईँको 5% चाहिँ अब नभएको होला भन्ने म ठान्दछु आफैले। हजुरलाई अब जस्तो गुरुबाले ठिक पारे भनेर गुरुबाले भर्खरै हजुरहरूकै अगाडि दाबी गर्नुभयो होइन, खासमा के हो, तपाईँले के भएको थियो, कसरी चाहिँ ठिक हुन पुग्यो, गुरुबाले नै ठिक पारेको हो? हजुर, यो अब गुरुबाले नै ठिक पारे भन्छु म चाहिँ होइन, मेरो तर्फबाट चाहिँ म चाहिँ के कन्डिसनमा थिएँ भने म विदेशमा थिएँ दुबईमा। अब दुबईमा हुँदाखेरि अब मैले लगभग अब त्यो अब दुख्ने एक्कासी अब यो जिउ दुख्ने हुन थाल्यो, अब काम गर्न नसक्ने कन्डिसन भयो। त्यो कन्डिसन भएपछि मलाई कम्पनीले निकालिदियो, कम्पनीले काम दिएन, नदिएपछि अब मैले अब त हस्पिटल धाउनु पऱ्यो, मेरो इन्सुरेन्स थिएन होइन, इन्सुरेन्स नभएपछि महँगो पर्छ दुबईमा। अनि त्यसपछि अनि हस्पिटल धाउँदा धाउँदा मलाई काहीँ हस्पिटलले केही व्यथा पत्ता लगाउन सकेन, नसकेपछि अब म सकभर अब जसतसो गरेर नेपाल आएँ। नेपाल आएपछि अनि अब यहाँ गुरुसँग कन्ट्याक्ट भयो, अनि गुरुसँग चाहिँ मैले अब उपचार गर्न भनेर म पहिल्यै आएको, अब यो लकडाउनभित्रै आएको म होइन। अनि आउँदाखेरि अब गुरुले चाहिँ अब तपाईँलाई अब हेर्नुपर्छ आँखा लिएर आउनु भन्नुभयो, अनि आँखा लिएर आएँ, आँखा लिएर आएपछि अनि तपाईँलाई त्यस्तो भएको छ यस्तो भएको छ भन्नुभयो, अनि त्यही अनुसार बिदी गर्दा गर्दै अब पहिला म त्यसरी छटपटाइरहन्छु। विदेशबाट नेपाल आउँदा पनि म नेपालमा पनि धेरै ठाउँ भिडियो एक्सरेहरू गरेँ, धेरै हस्पिटलहरू गएँ, र यहाँ यो चाहिँ मलाई यो दुबई गएपछि चाहिँ अलिक बढी भएको, तर मलाई यो भाग हुने चाहिँ यो जब लगभग हुने चाहिँ 8 वर्ष अगाडिदेखिबाटै हो। के हुन्थ्यो त मलाई यो जिउ दुख्ने होइन, अब भनौँ न अब कुनै काम गर्न लायो, अब त्यस्तो काम गर्न लायो भने टक्क दुख्ने, काम गर्न नदिने होइन, जब काम गर्न लायो अब यत्तिकै रिल्याक्स गरेर हिँड्या घुम्या भने केही पनि हुँदैन, जब काम गर्न लायो अनि त्यसपछि अनि दुख्ने अनि काम गर्न नहुने। त्यति गर्दा गर्दा हस्पिटलमा पनि मैले धेरै पैसा अब चाहिँ खर्च गरेँ होइन, कतै पनि हस्पिटलले केही पनि उपचार रोग पत्ता लगाउन सकेन। त्यसपछि हजुरले दाबी गर्न खोज्नु भएको चाहिँ हस्पिटलले नसकेको हजुरको रोग ठ्याक्कै गुरुले ठिक पार्दैन, यो चाहिँ मेरो तर्फबाट मैले दाबी नै गरेँ होइन, अब किनकि मैले अब मसँग हस्पिटलको रिपोर्टहरू धेरै पनि छन् अझै मसँग, अब उता विदेश दुबईमा पनि गरेको होइन, नेपाली लगभग 2.5-3 लाख जति मैले खर्च गरेर दुबईमा पनि हस्पिटल सबै हस्पिटललाई चेक गराएको। धामी झाँक्री पनि लाउनु भएको? पहिला धामी झाँक्री पनि लगाएको, धामी झाँक्री लगाएको, अब पहिला अब यस्तो भयो, अब मैले एउटा त्यो असममा एउटा नेवार हुनुहुन्थ्यो उहाँलाई लगाएको, उहाँले पहिल्यै 90,000 लाग्छ बिसो हुन्छ भन्नुभयो, अनि त्यसपछि अनि हामीले 90,000 दियौँ, 90,000 दिइसकेपछि उहाँले उपचार गर्न सक्नुहुन्न, अहिले उहाँ कन्ट्याक्ट दिन हुनुहुन्छ, भाग्नुभयो भनिसक्यो, उहाँ कहाँ जानुको थाहा भएन, अब कन्ट्याक्ट दिन हुनुहुन्छ, अब हाम्रो फोन चाहिँ स्विच अफ, अब हामी फोन गर्दा स्विच अफ उहाँको मोबाइल होइन, अब बग्न पहिला बसेको ठाउँमा जाँदा नभेटिने, अब बिसो पनि ज्यानमा त्यो जस्ता तस्तै रह्यो, अब पैसा चाहिँ अब उहाँले खानुभयो होइन। म चाहिँ के भन्न चाहन्छु भने सबै अब जति पनि हेरेर बस्नुभएको छ धामी झाँक्री होइन, यो त्योभन्दा पहिला पनि 2-3 छन् म नभनौँ त्यो चाहिँ होइन, अब यस्तो यो कामलाई चाहिँ व्यवसायहरूको आफ्नो व्यवसायको पर्सनल स्वार्थको लागि व्यवसायको रूपमा चाहिँ नलिखिदिनु होला भन्न चाहन्छु म। यहाँनिर गुरुबाललाई चाहिँ धन्यवाद दिन चाहन्छु, गुरुबाललाई चाहिँ म धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अब मेरो अब धेरै ठाउँ अब म धेरै दुःख पाएर हिँडेको मान्छे, यो उमेरमा पनि मैले धेरै दुःख कष्ट यो रोगले चाहिँ धेरै दुःख कष्ट खेपेर हिँडेको मान्छे, अहिले चाहिँ गुरुबाले चाहिँ मलाई अब सर्लकै यो जस्तो भनौँ न अब यो काँडो बिजेको ठाउँबाट काँडो निकालेको जस्तै भएको मलाई अहिले लासै ल्यायो त्यसै हामीले। म सिकिस्तै थिएँ, म हिँड्न डुल्न टोइलेट जान यताउति गर्न केही पनि नसक्ने कन्डिसनमा थिएँ, गुरुबाले चाहिँ मलाई निको पारेकै हो, म चाहिँ त्यो दाबी नै गर्छु होइन, मेरो पर्सनल हिसाबले, अब अरूले त अब आफ्नो सम्झिने कति सम्झिने के सम्झिने आफ्नो उसमा भर पर्छ होइन, मेरो हिसाबले चाहिँ म चाहिँ यहीँ आएपछि म बिरामी त्यस्तो बिरामी म बिसो भएको। हामी आमातिर जान चाहन्छौँ, आमाको नाम के हो भने? मेरो पम्प सापकोट। हजुरलाई हजुरको पनि केही रोग थियो गुरुबाले ठिक पार्नु भएको? मेरो चाहिँ अब खास गरी अब 40 वर्ष भयो मलाई व्यथा भएको ज्यानमा होइन, मैले खर्च पनि धेरै गरेँ, म इन्डियानी पुगेँ, मुसलमानको केन्द्रले लगेँ, नाना तर गरेँ, दुनियाँभर गरेँ, झाँक्री घरमा पनि कति राख्यो, दुनियाँभर गरेँ, गर्दा पनि मेरो उही भन्थ्यो के भने चामल पैसा धामीलाई व्यथा हामीलाई भने यस्तो भयो होइन भयो, अनि अब यहाँ आत कति 2-3 आइपुगेँ म,
दुईचोटि तिनचोटि आइपुगेँ। अब मेरो खर्च बेसकन भयो, अन्दाजी 18 लाखबाट उमा चाहिँ गयो मेरो खर्च मेरो लाइफमा त्यत्रो भएर। अनि त्यहाँबाट अब मैले चाहिँ औषधि नगर्ने भनेरै बसेँ, जति बेला बच्छ बच्छ नगर्ने औषधि भनेर बसेको। अब हुन नि 40 वर्ष भयो बेथा है भयो, अनि छोराले यसैले मानेन, हिँड्छु भएन। यहाँ आएर तिनचोटि आएँ म, तिनचोटि आएपछि केही न केही अब त्यस्तो कामै रहने मान्छे बोलिरहने मान्छे काम नर बोल्न छैन। अब 40-45 वर्ष बेथा छिटो काँडा झुक्या त होइन जाँदैन, यहाँ र यहाँ यहाँ बसिरह होइन, केही न केही हामीलाई उपलब्धि भइरह हामी चाहिँ विश्वासै लिन्छौँ। हजुरलाई चाहिँ के हुन्थ्यो खासमा? 40 वर्षको रोग भन्नुभयो होइन, धेरै अब धामी झाँक्री लाउनुभयो, धेरै डक्टरकोमा दौडिनु भयो, इन्डियासम्म पुग्नुभयो, इन्डियाको मुसलमानको केन्द्रमा पनि लगियो भन्ने कुरा गर्नुभयो होइन, के हुन्थ्यो तपाईँ? काम्ने छोप्ने बोल्ने त्यही हो, व्यथै त्यही हो। काम्दाखेरि छोप्दाखेरि कस्तो महसुस हुन्थ्यो तपाईँलाई, के आउँथ्यो? एकदम ज्यान फुलेर आउने, ज्यान फुलेर आउने, अनि त्यहाँबाट त ढक्क हुने, अनि काम नै बोल्ने सुन्निने। गुरुबाले चाहिँ के भन्नुभयो, त्यो के रहेछ खास? गुरुबाहरूले अब झाँक्रीहरूले भन्न त अब जहाँ हेर नि कुरो एउटाबाट जोडा भएको छैन, औषध गरेर नभएमा त्यो कुरो चाहिँ एउटै भइरहेको छ, मलाई कुरो चाहिँ एउटै भइरहेको छ। अब यस्ता कति 50 ठाउँमा हेराइसकेँ होला, माता पनि भइसकेँ मैले, सबै भइसकेँ मैले, सम्पत्ति सकेरै बसेको मान्छे हो, सकेर बसेको मान्छे हो। अब जहाँ हेर नि कुरो एउटै भइरहेको छ। अब मनाको शङ्खले नलिनु भन्छन् होइन, शङ्ख नलिनु भन्छन्, आफूलाई त्यस्तै त्यस्तै भइरहेको छ भनौँ न। के लागेको भन्नुभयो, यो भन्न मिल्छ नभनौँ, यो भन्न चाहिँ नभन नभन, किन अलिक परको बाबा ठ्याक्क भन्नुहुन्थ्यो, एउटै तावलाको एउटा उसको नभनौँ। भनिसकेपछि सम्पत्ति सिधाएर तपाईँ बसिरहनु भएको, 40 वर्षको रोग यहाँ गुरुबाले ठिक पारिदिनु भयो। अब तिनचोटि आएँ जे होस्, अब काम नि त्यस्तो बोल्ने भएको होइन, दुख्न त अब यहाँ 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 दुखिरह होइन, उहाँले भनिरहनु भए आइरहनु, म फुदिरहन्छु, एफेरै एफेर जान्छ त भन्नु भए होइन। कतिको विश्वास लागिरहेको छ हामीलाई? अब मेरो छोरो घाटमा लाने बेलामा आएको छोरो उठ्यो, मलाई विश्वास छ, ठुलो विश्वास छ, एकदमै विश्वास, एकदम विश्वास छ। अन्त्यमा सर के भन्न चाहनुहुन्छ? अब जस्तो भनौँ न, हजुर त ठिक हुनुभयो, नयाँ जिन्दगी पाउनुभयो, नयाँ जीवन पाउनुभयो तपाईँहरूले होइन, जुन अरू हेरेर बस्ने दर्शक मानवहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मैले त अब के भन्न चाहने, मैले मेरो तर्फबाट चाहिँ म फुल्ली विश्वास गर्छु होइन, अब जति पनि अब हस्पिटल धाएर अब चाहिँ अब निको केही चिज आफू ज्यानमा छ र हस्पिटल धाँदा चाहिँ बिसो हुँदैन भने एकचोटि गुरुलाई चाहिँ यहाँ गुरुलाई चाहिँ कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु होइन। म पनि पहिला त्यही भनेर हिँड्थेँ, मेरो हस्पिटलकै रोग हो भनेर हिँड्थेँ होइन। अब म पनि अब धेरै हस्पिटल धाएँ, अब उता भनौँ न अब उता दुबईतिर अब त्यत्रो पैसा खर्च गरेँ, नेपाल आएर पनि मसँग अब धेरै अब हस्पिटलहरू धेरै धाएँ म, अनि म पनि पहिला चाहिँ म यही नै मेरो हस्पिटलकै रोग हो भनेर हिँड्थेँ, म पनि म यस्तो विश्वास गर्थिनँ धामी झाँक्रीपट्टि त्यो जुन पहिलाबाट फँसेपछि होइन, अनि पछि फेरि एकचोटि अब एकचोटि चाहिँ हेरौँ न त लास्टमा अब के हुँदो रहेछ भनेर चाहिँ म यहाँ यहाँ आएको हो होइन। अब यहाँ आइसकेपछि मैले भन्न चाहने चाहिँ त्यही हो, अब जो पनि पीडित हुनुहुन्छ होइन, जो पनि अब यस्तो म जस्तै पीडित जो अरू हुनुहुन्छ भने एकचोटि कन्ट्याक्ट गराउनु होला, कन्ट्याक्ट गर्नु होला भन्न चाहन्छु। नपत्याउँदो खोलाले बगाउँदो रहेछ होइन, पत्याउने खोलाले बगाउँदैन, नपत्याउने खोलाले बगाउँदो रहेछ। अब मलाई चाहिँ मेरो छोरो पट्याएर धेरै विश्वास छ मलाई होइन, आशै मारिसक्नु भएको थियो, आशै मारे हामीले चाहिँ, आशै मारे, आशै मारे, आशै मारिसक्नु, आशै मारे भनिसकेपछि नयाँ नयाँ जीवन, नयाँ जीवन पाओ। यस्तो हो, बाँच्छ कसैले पनि भन्थेन, म विदेशमै हो फेरि पनि यसको लास बाकसमै जाने भएर भन्थ्यो मलाई जसले पनि होइन, अब विदेशमा हुँदा पनि अब त्यस्तो भन्थ्यो, अब जसो तसो गरेर आइयो उताबाट, अनि यहीँ आएपछि पनि अब भनौँ न अब देख्ने जति मान्छेहरूले त्यो कन्डिसनमा त्यो मलाई त्यो अवस्थामा देख्ने मान्छेहरूले सिधीमिती यो मान्छे बाँच्छ होला भन्ने चाहिँ त्यस्तो धेरै निस्किन्थेनन् मान्छे। भनिसकेपछि नयाँ जीवन पाउनुभयो, एकदम खुसी हुनुहुन्छ? खुसी छु, खुसी छ, हामी खुसी छ। समय र संवादको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद है त, धन्यवाद।